नमस्कार साथीहरु, तपाईहरुलाई मेरो च्यानलमा फेरि स्वागत छ। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई फेसबुकको तीनटा इम्पोर्टेन्ट सेटिङहरुको बारेमा जानकारी दिन गइरहेको छु। अहिलेको जमानामा प्राय जस्तो सबै मान्छेले फेसबुक युज गर्छन्, तर कतिपय मान्छेहरुलाई चाहिँ फेसबुकको सेटिङको बारेमा थाहा हुँदैन। त्यसैले चाहिँ आज म चाहिँ तपाईहरुलाई चाहिँ म आज तीनटा इम्पोर्टेन्ट फेसबुक सेटिङको बारेमा तपाईहरुमा जानकारी दिन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब म ढिलो नगरी तपाईँहरूलाई म सेटिङको बारेमा तपाईँहरूमा जानकारी दिने गरेको छु, तपाईँहरूमा सेटिङ सिकाउने गरिरहेको छु। पहिलो सेटिङको लागि चाहिँ साथीहरू, तपाईँहरू फेसबुक खोल्नुहोस्। फेसबुक खोलिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरू जति पनि पोस्ट देख्दै हुनुहुन्छ, यसलाई भन्छ न्युज फिड। अब तपाईँहरूको कुनै मिल्ने साथी अथवा तपाईँहरूलाई अब एउटा मन परेको पेज छ भने चाहिँ, र त्यो पेजले पोस्ट गरेको जुन त्यो पोस्टहरू हुन्छ तपाईँहरू त्यसलाई मिस गर्न चाहनुहुन्न अथवा त्यसलाई चाहिँ तपाईँहरू छुटाउन चाहनुहुन्न भने चाहिँ तपाईँहरूले एउटा सेटिङ गर्न सक्नुहुन्छ। हो, त्यो सेटिङ गरिसकेपछि चाहिँ साथीहरू तपाईँहरूको त्यो मन परेको पेज अथवा तपाईँहरूको मिल्ने साथीहरूको पोस्ट चाहिँ तपाईँहरूको न्युज फिडको टपमा आएर बस्छ, र तपाईँहरू चाहिँ त्यसलाई मिस गर्नबाट तपाईँहरू बस्न सक्नुहुन्छ अथवा तपाईँहरू त्यसलाई मिस गर्ने कुनै पनि चान्स हुँदैन। तपाईँहरू जति बेला पनि त्यसलाई तपाईँहरू देख्न सक्नुहुन्छ। अब त्यो सेटिङको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने, तपाईँहरू यहाँ टपमा देख्न सक्नुहुन्छ थ्री लाइन्स छ यहाँनिर, तपाईँहरू त्यो थ्री लाइन्समा क्लिक गर्नुहोस्। त्यो थ्री लाइन्समा क्लिक गरिसकेपछि स्क्रल डाउन गर्नुहोस् साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ सेकेन्ड लास्टमा छ सेटिङ एन्ड प्राइभेसी भन्ने, तपाईँहरू त्यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस्। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सेटिङ भन्ने एउटा सिङ्गल सेटिङ भन्ने एउटा अप्सन छ यहाँनिर, सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि साथीहरू तपाईँहरू स्क्रल डाउन गरेर सबसे लास्टमा जानुहोस्। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ न्युज फिड प्रिफरेन्स भन्ने छ एउटा अप्सन यहाँनिर, न्युज फिड सेटिङमा छ त्यो चाहिँ, न्युज फिड प्रिफरेन्स भन्नेमा तपाईँहरू त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ टपमा, मैले भन्न खोजेको सेटिङ चाहिँ यही हो, टपमा देख्न सक्नुहुन्छ प्रायोरिटाइज हु टु सी फर्स्ट भनेपछि यहाँदेखि चाहिँ तपाईँहरू सिलेक्ट गर्न सक्नुहुन्छ पेज ग्रुप अथवा कुनै मान्छे तपाईँहरूको मिल्ने साथीहरूलाई तपाईँ सिलेक्ट गर्न सक्नुहुन्छ जसको पोस्ट चाहिँ तपाईँहरू मिस गर्न चाहनुहुन्न। अब तपाईँहरू त्यो प्रायोरिटाइज हु टु सी फर्स्टमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू तपाईँहरूको साथी तपाईँहरूको त्यो जोइन भएको ग्रुप अथवा तपाईँहरूलाई लाइक गर्नुभएको पेजको लिस्ट आउँछ यहाँनिर। अब जस्तै यहाँनिर देख्न सक्नुहुन्छ यहाँ रूपेश भन्ने छ एउटा, साइलेन्ट फिलिङ्स भन्ने छ, विश्व लिम्बू भन्ने छ, यादहरू छ, ग्लोबल म्युजिक छ। अब तपाईँहरू कुन पेज अथवा कुन तपाईँहरूको साथी अथवा कुन ग्रुपको चाहिँ तपाईँहरू पोस्ट मिस गर्न चाहनुहुन्न तपाईँहरू त्यसलाई सेलेक्ट गर्नुहोस्। जस्तै मैले रूपेश सेलेक्ट गरेँ, साइलेन्ट फिलिङ्स सेलेक्ट गरेँ, विश्व लिम्बू सेलेक्ट गरेँ, यादहरू सेलेक्ट गरेँ। अब मैले यति चारवटा सेलेक्ट गरेको छु। अब मैले चारवटा सेलेक्ट गरेको जुन यो पेजहरू छ, यो पेजले जति पनि पोस्ट गर्छ हो त्यो पोस्ट चाहिँ मेरो न्युज फिडको टपमा आएर बस्छ, र म त्यसलाई चाहिँ अब जति बेला पनि देख्न सक्छु टपमा देख्न सक्छु, र त्यसलाई मिस गर्ने मेरो चान्स कुनै पनि चान्स छैन मेरो। साथीहरू तपाईँहरू यसलाई अब डिसलेक्ट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू अब यहाँ क्लिक गर्नुहोस्, आफै डिसलेक्ट हुन्छ। यो अब फर्स्ट सेटिङ। अब तपाईँहरू यो सेटिङ गरेर चाहिँ तपाईँहरूले आफ्नो मिल्ने साथी अथवा तपाईँहरूलाई मन पर्ने पेजको पोस्टहरू चाहिँ तपाईँ छुटाउनबाट चाहिँ तपाईँहरू बस्न सक्नुहुन्छ अथवा तपाईँहरू चाहिँ त्यसलाई आफ्नो न्युज फिडको टपमा देख्न सक्नुहुन्छ। साथीहरू अब अर्को सेटिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ साथीहरू, जस्तै तपाईँहरूको चाहिँ एकदमै मिल्ने साथी हुनुहुन्छ र उहाँले चाहिँ अब धेरै पोस्ट गरेको गरे गर्नुहुन्छ, र तपाईँहरूलाई चाहिँ त्यो पोस्टले चाहिँ तपाईँहरूलाई एकदमै इरिटेट गरिरहेको छ, र तपाईँहरू त्यो पोस्ट चाहिँ देख्न चाहनुहुन्न भने चाहिँ साथीहरू तपाईँहरू त्यसलाई अब सेटिङ गर्न सक्नुहुन्छ। अब तपाईँहरूको त्यो जुन चाहिँ साथीहरूलाई तपाईँहरू अनफ्रेन्ड नगरिकन तपाईँहरू चाहिँ त्यो साथीले पोस्ट गरेको पोस्टहरू चाहिँ तपाईँहरू देख्न नसक्ने बनाउन सक्नुहुन्छ। अब अनफ्रेन्ड गर्दाखेरि चाहिँ अब साथी हो नराम्रो मान्न सक्छन्, त्यही भएर चाहिँ तपाईँहरू अब अनफ्रेन्ड नगरिकन चाहिँ तपाईँहरूले साथीले पोस्ट गरेको पोस्ट चाहिँ तपाईँहरू 30 दिनसम्म देख्न नसक्ने बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ एउटा सेटिङ साथीहरू, तपाईँहरूले त्यसको लागि चाहिँ के गर्नुपर्छ भने, जस्तै यहाँनिर हेर्नुहोस् सौगात छेत्री भन्नाले यहाँनिर लेख्नुभएको छ, यहाँ एउटा पोस्ट गर्नुभएको छ। अब म यो पोस्टलाई चाहिँ अब अथवा उहाँले पोस्ट गरेको उहाँले जे पनि पोस्ट गर्नुहुन्छ उहाँको पोस्ट चाहिँ म 30 दिनसम्म देख्न नसक्ने बनाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईँहरू यहाँनिर हेर्नुहोस् साइडमा थ्री डट्स छ, तपाईँहरू त्यो थ्री डट्समा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ स्नुज सौगात फर 30 डेज भनेको छ, तपाईँहरू त्यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू अब सौगातले पोस्ट गरेको हरेक जे पनि पोस्ट हुन्छ हो त्यो चाहिँ म 30 दिनसम्म देख्न सक्दिनँ, अथवा 30 दिनसम्म चाहिँ म त्यो देख्नै सक्दिनँ, र 30 दिन कटिसकेपछि चाहिँ उहाँको पोस्टमा फेरि अटोमेटिकली म देख्न सक्छु अथवा मैले देख्न थाल्छु।
अब तपाईँहरू अब 30 दिन भन्दा अगाडि नै उहाँको पोस्टहरू देख्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले त्यसको लागि पनि अब फेरि त्यसको लागि चाहिँ तपाईँहरूले फेरि अन्डु गर्नुपर्ने हुन्छ, तपाईँहरूले त्यसलाई अब फेरि रिभर्स गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरू टपमा देख्न सक्नुहुन्छ, थ्री लाइन्स छ यहाँनिर, तपाईँहरू त्यो थ्री लाइन्समा क्लिक गर्नुहोस्। थ्री लाइन्समा क्लिक गरिसकेपछि यहाँनिर स्क्रोल डाउन गरेर जानुहोस्, तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर सेटिङ एन्ड प्राइभेसी। तपाईँहरू त्यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस्, त्यही हो, तपाईँहरू त्यो सेटिङमा क्लिक गर्नुहोस् र त्यहाँनिर गएर तपाईँहरू न्युज फिडमा जानुपर्ने हुन्छ। तपाईँहरू त्यो न्युज फिडमा जानुहोस्, न्युज फिड प्रिफरेन्समा जानुहोस् र यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर फोर्थ नम्बरमा देख्न सक्नुहुन्छ म्यानेज युर स्नुज सेटिङ। अब तपाईँहरू त्यो म्यानेज युर स्नुज सेटिङमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईँहरूले कसलाई स्नुज गर्नुभएको छ यहाँनिर देख्न सक्नुहुन्छ। एकजना यहाँ पिपुल भनेको चाहिँ साथी हुनुहुन्छ यहाँ सौगात छेत्री, मैले भर्खरै स्नुज गरेको थिएँ, उहाँको पोस्ट चाहिँ म 30 दिनसम्म देख्न नसक्ने बनाएको थिएँ मैले। अब तपाईँहरू त्यसलाई अब इन्ड स्नुज गर्नुभयो भने चाहिँ तपाईँहरूको त्यो जुन साथी हुनुहुन्छ उहाँको पोस्ट चाहिँ तपाईँहरू फेरि देख्न थाल्नुहुन्छ। अब तपाईँहरू इन्ड स्नुजमा थिच्नुहोस्, यति क्लिक गरिसकेपछि चाहिँ उहाँको पोस्टहरू तपाईँ फेरि देख्न सक्नुहुन्छ। अब लास्ट सेटिङ भनेको चाहिँ साथीहरूको चाहिँ कतिपय मान्छेलाई थाहा छ तर कतिपय मान्छेलाई थाहा छैन। यो सेटिङ चाहिँ के हो भन्दाखेरि, अब जब तपाईँहरूको फेसबुक फ्रेन्डहरू हुन्छन् त्यो फेसबुक फ्रेन्डहरू चाहिँ अरूले देख्न नसक्ने पनि तपाईँहरू बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ साथीहरू तपाईँहरूले के गर्नुपर्छ भने तपाईँहरूले सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ टपमा थ्री लाइन्स छ, सेटिङ त्यो थ्री लाइन्समा क्लिक गर्नुहोस्। थ्री लाइन्समा क्लिक गरिसकेपछि साथीहरू तपाईँहरू त्यो सेटिङ एन्ड प्राइभेसीमै क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि साथीहरू तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ भन्ने, तपाईँहरू फेरि त्यो सेटिङमा क्लिक गर्नुहोस्। अब त्यो सेटिङमा क्लिक गरिसकेपछि साथीहरू स्क्रोल डाउन गरेर जानुहोस्, तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ प्राइभेसी भन्ने, प्राइभेसी सेटिङमा क्लिक गर्नुहोस्। तपाईँहरू त्यहाँ देख्दै हुन्छ प्राइभेसी सेटिङ, तपाईँहरू त्यसमा क्लिक गर्नुहोस्। अब त्यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ हु क्यान सी युर फ्रेन्ड लिस्ट भन्ने एउटा अप्सन छ, त्यहाँनिर फ्रेन्ड्स देखाइरहेको छ। तपाईँहरूको साथीहरूले चाहिँ तपाईँहरूको जति पनि फेसबुक फ्रेन्डहरू छन् त्यसलाई चाहिँ तपाईँहरूको साथीहरूले चाहिँ देख्न सक्छन्। अब जस्तै यहाँनिर हेर्नुहोस् हु क्यान सी युर फ्रेन्ड लिस्ट भन्नेमा तपाईँहरू क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि धेरै अप्सन आउँछ, जस्तै यहाँ देख्न सक्नुहुन्छ पब्लिक भनेको छ, फ्रेन्ड्स भनेको छ, फ्रेन्ड्स एक्सेप्ट भनेर तपाईँहरू त्यहाँनिर कस्टम गर्न सक्नुहुन्छ। अब पब्लिकमा गएर भने चाहिँ तपाईँहरूको सबैले देख्छन्, तपाईँहरूको फेसबुक फ्रेन्ड चाहिँ सबैले देख्न सक्छन्, तपाईँहरूको फ्रेन्ड नभएकोहरूले पनि तपाईँहरूको फेसबुक फ्रेन्ड चाहिँ देख्न सक्छन्। अब तपाईँहरूले अब कसैले पनि देख्न नमिल्ने बनाउनुहुन्छ, त्यही भएर तपाईँहरू यहाँ हेर्नुहोस् सिमोर भन्ने एउटा अप्सन छ, तपाईँहरू त्यो सिमोरमा क्लिक गर्नुहोस्। अब त्यहाँ क्लिक गरिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ अनली मी भन्ने छ लास्टमा अप्सन, तपाईँहरूले त्यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूको जति पनि फेसबुक फ्रेन्ड छन् हो त्यो चाहिँ अरूले देख्न सक्दैनन्, जस्ट उनीहरूले चाहिँ उनीहरूको म्युचुअल फ्रेन्ड मात्रै देख्न सक्छन्। कतिपय मान्छेहरूले चाहिँ यस्तो गरेको देखेको छु मैले, त्यही भएर मैले तपाईँहरूलाई यो सेटिङ पनि तपाईँहरूलाई मैले सिकाएको हो। तपाईँहरूले अब यसरी अन्ली मी गरेर चाहिँ तपाईँहरू साथीहरू आफ्नो फेसबुक फ्रेन्ड चाहिँ अरूले देख्न नसक्ने बनाउन सक्नुहुन्छ। साथीहरू अब आजको लागि चाहिँ मैले तपाईँहरूलाई 3 सेटिङ सिकाइसकेको छु। आजको लागि चाहिँ म अब यति नै भन्न चाहन्छु तपाईँहरूलाई, यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकैमा रहेको बेल आइकनलाई दबाउन नभुल्नु होला, ताकि मैले पोस्ट गरेको हरेक भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँहरूसँग पुगोस्। र अब भिडियो मन परेमा लाइक गरिदिनु होला, मन नपरेमा डिसलाइक गर्ने तपाईँहरूमा हक छ, पुरै हक छ तपाईँहरूमा। र अब भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, इम्पोर्टेन्ट लाग्यो भने चाहिँ मलाई कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र अब म आज यति भन्दै तपाईँहरूबाट बिदा माग्न चाहन्छु, धन्यवाद।